शुभ विजयादशमी तथा तिहार 2073 को पावन अवसरमा हाम्रा समस्त दर्शक विज्ञापनदाता तथा शुभचिन्तक एवं सहयात्रीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चन्दा घिमिरे प्रबन्ध निर्देशक चन्दा प्रोडक्शन एवं सहयात्रा परिवार शङ्खमूल काठमाडौँ। नमस्कार, कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ। म इन्दिरा सापकोटा। विकासका लागि साझा प्रयासको मूलमन्त्र कार्यक्रम सहयात्रामा हामी विकासका साथै सामाजिक जागरणका विषयमा विभिन्न सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी शैक्षिक जागरणका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीले मोडर्न कन्या कलेजका अध्यक्ष आरपी दाहालसँग अन्तरङ्ग कुराकानी गरेका छौँ। प्रस्तुत छ प्रस्तोता चन्दा घिमिरेले अध्यक्ष दाहालसँग गर्नुभएको कुराकानी। नमस्कार, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय तमाम दर्शकहरूमा स्वागत गर्छु। म चन्दा घिमिरे। शिक्षा समाज परिवर्तनको प्रमुख कारक तत्त्वको रूपमा रहँदै आएको छ। शिक्षाको विकास हुन सके मात्र अर्थतन्त्र बलियो बन्छ र यसले समग्र समाज र देश विकासमा सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। आज हामी शिक्षा, अर्थतन्त्र र केही पाटोमा नेपाली साहित्यलाई आधार बनाएर आरपी दाहालसँग सहयात्रा सम्वाद गर्दैछौँ। स्वागत छ यहाँलाई सहयात्रा सम्वादमा। धन्यवाद। यहाँ त लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पुर्याइराख्दै आउनुभएको व्यक्ति, समग्र देशको शैक्षिक अवस्था चाहिँ कस्तो छ? अब यहाँलाई म के भन्नु भने, हामीले अघिहाले भन्नुभयो सम्भागको रूपमा चाहिँ राज्यको परिवर्तन, राज्यको चेतनाको प्रवाह र राज्यलाई अगाडि बढाउने एउटा आधारशिला भनेको शिक्षा हो। शिक्षा एउटा यस्तो मापदण्ड हो समग्र विकासको चाहिँ एउटा सबभन्दा मूल मन्त्र पनि हो। अब अहिले यहाँ आएर आज उभिएर ठेङ्ग उभिएर हेर्दा मेरो आफ्नो 40 वर्षको शिक्षाको लगानी त्यो अनुभव हेर्दा पनि के लाग्छ भने, हामीले एउटा रोगीको घर जस्तो, नेगेटिभ शब्द गर्नु त, किनभने हामीले कुन बाटो दिशा निर्देश गरेर हामीले कस्तो शिक्षा दिनुपर्छ भन्ने कुरामा नि हामीले बाटो बिरायौँ कि भन्ने नीति बन्यो तर निर्माणहरू भए तर कार्यान्वयन विधि प्रणाली फितलो भइदिएको कारणले गर्दा शिक्षाले जुन रूपमा समग्र उन्नतिको लागि विकास गर्नुपर्थ्यो त्यो अलमूल्य कि जस्तो लाग्छ। तपाईँले प्राध्यापन गराउनु भएको समय र अहिलेको समय शिक्षामा धेरै उथलपुथल, धेरै चेन्ज भइसकेको छ, के फरक पाउनुभयो? अब एकदम हेर्नु, पहिला के थियो भने, पहिला चाहिँ तपाईँको एउटा घोकेको शिक्षा, रटेर घोकेर मान्छेलाई चाहिँ बढी कण्ठ बनाएर पढाउने परम्परावादी एउटा प्रवृत्ति थियो। पहिलाको मान्छेसँग ज्ञान धेरै हुन्थ्यो तर त्यो ज्ञान अँध्यारो कोठामा लुकेर आफ्नो लागि र समाजको थोरै पात्रमा जस्तो जान्थ्यो। अहिले सूचना र प्रविधिले यस्तो हाँकिदियो, विस्तृत ज्ञानभन्दा पनि एउटा परिचयात्मक ज्ञान, खालि सूत्रको ज्ञान र परिचयको ज्ञान चाहिँ आयो, तर जुन विश्लेषण गर्नुपर्ने, जुन गहिराइमा पुग्नुपर्ने, जुन चिन्तनको ज्ञान भएर एउटा समाज परिवर्तनको स्वरूपको ज्ञान चाहिँ अहिले कता कता दायरा फराकिलो भयो, दायरा चाहिँ सङ्कुचनबाट फराकिलो भयो, तर त्यसको गुदीको पाटो चाहिँ गहिराइ चाहिँ कतै कतै कमी भएकै जस्तो अनुभूति हुन्छ। हजुर, हामी जति नै शिक्षामा परिवर्तन आएको छ भने पनि हामी इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ हामीले कम्पिटिसन गर्न सकिरहेको अवस्था छैन। तपाईँको विचारमा चाहिँ नेपालको शैक्षिक स्तरलाई व्यवसायिक र अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्न सक्ने खालको बनाउन चाहिँ के गर्नुपर्छ? सबभन्दा राम्रो यहाँले प्रश्न हो, म त्यो यहाँले भन्ने कुरामा अलिकति फरक विचार राख्छु। हाम्रो देशको शिक्षा अन्य मुलुकको शिक्षासँग प्रतिस्पर्धा गर्ने चाहिँ छ, तर समग्र हाम्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी किन बनेन भन्दाखेरि, हामीले शिक्षालाई दुईवटा फर्मेटमा लग्यौँ। एउटा फर्मेट कस्तो भने, बिहान बेलुका रोजीरोटीको समस्या भएकाहरूले चाहिँ लगेर साधारण विद्यालयमा पढाउने, अर्को संस्थागत भनेर चाहिँ बोर्डिङ विद्यालयमा पढाउने, दुई वर्गको जुन भेद देखा पर्यो त्यो प्रवृत्तिबाट शिक्षामा अन्तर आयो। त्यसैले यहाँलाई के भन्नु भने, त्यो दुइटालाई समन्वय गर्नको लागि वास्तवमा हाम्रो कदम के त भन्ने कुरामा म स्पष्ट के छु भने, राज्यमा शिक्षा, स्वास्थ्य र खानेपानी यस्ता चिजहरू हुन् जो चाहिँ सरकारको अधीनस्थ भएर सरकारले आफूले नै राज्यको बजेट खर्च गरेर व्यवस्थित गर्नु पर्थ्यो। त्यसै के हुन्छ भने, पर्छ पनि, अहिले पनि पर्छ, त्यो गरिदियो भने के हुन्छ, समानुपातिक वितरण प्रणाली बढ्थ्यो र स्तर माथि आउँथ्यो। त्यसैले स्तर कमी भएको म भन्दिनँ, तर के भने हाम्रो लगानीको आधारको स्तर हुन गएको हुनाले व्यक्ति विशेषमा चाहिँ फरक आयो। देशलाई समुन्नत बनाउनको लागि चाहिँ हाम्रो शिक्षा नीति शिक्षा नै हो कहाँनिर चुकेको छ म यहाँलाई बताउँछु। 2028 सालसम्म
हाम्रो शिक्षाको इतिहास हेर्ने हो भने 104 वर्ष जाने शासन, त्यसपछि पहिला गुरुकुल स्कुल, अनि त्रिचन्द्र कलेज खोल्दाखेरि त्यो चन्द्र शमशेरले मैले आफ्नो खुट्टामा आफैले बन्चर हाने भनेर त्यस बेलाका राणा प्रधानमन्त्रीहरूले कलेज खोल्दाखेरि पहिले बुझाएको थिएँ कि अब राणा शासन सिद्धिन्छ भनेर मैले आफ्नो खुट्टामा आफैले बन्चर हाने भनेर त्रिचन्द्र कलेज खोलेको छ। त्यसपछि पद्म शमशेरले म राष्ट्रको नोकर हुँ भन्दा भन्दै पनि राज्य व्यवस्था गयो, राणा शासन पतन भयो, अनि 7 साल र 17 सालको बिचको जुन एउटा द्वन्द्व भयो, अब अलिअलि शिक्षाको लहर त आयो, तर अब त्रिभुवन विश्वविद्यालयको स्थापनापछि मात्रै उच्च शिक्षामा एउटा पहुँच अगाडि बढ्न गयो। अनि यहाँले के भन्नु, त्यस पहुँच बढ्दै बढ्दै गइसकेपछि हामीले 28 सालपछि नयाँ शिक्षा भनेर लिएर आयौँ, त्यसलाई हामीले यस्तो प्रयोग गऱ्यौँ जहाँ चाहिँ हाम्रा पुराना मान्यता पनि भत्काइयो, नयाँ पनि स्थापित नहुँदैखेरि त्यो फेरि विस्थापित भयो। 36-37 सालको आन्दोलनपछि लिएर आएपछि अब शिक्षालाई के गरियो भने प्राइभेट रूपमा तिमी कमाएर खान पाउँछौ, उद्योगको रूपमा तिमीले शिक्षालाई खोल भनेर 47 सालको आन्दोलनपछि अब एउटा तपाईँको सम्पूर्ण उद्योग जस्तो बनाएर एउटा काठको उद्योग खोल्नु र एउटा कलेज स्कुल खोलौँ उस्तै बनाइयो। त्यसलाई एउटा तपाईँको चाहिँ यसमा हाम्रो चाहिँ एकदम स्पष्ट हामी शिक्षामा लाग्ने मान्छेहरूको स्पष्ट धारणा के छ भने शिक्षालाई हामीले वास्तवमा कमाउने थलोको रूपमा विकास गर्न दिनु हुँदैन। तर यहाँको मैले भने निजीलाई प्रोत्साहन नदिनु भन्ने होइन, निजीलाई प्रोत्साहन दिउँ, पुँजी नेपालमै बस्छ, सारा विदेशका मान्छेले क्वालिटी एजुकेसन दिने, राम्रो सम्पन्न मान्छेले पढुन्, त्यसमा आपत्ति होइन। तर त्यसलाई के मापदण्ड हामीले अब निर्धारण गरिदिनु पऱ्यो भने तिमीले यस्तो व्यवस्था गरेका छौ, तिमीले यति मात्रै रकम लिन पाउँछौ, यस रकमबाट तिमीलाई 25% 10% तिमीले गरेको लगानी तिम्रो खर्चको आधारमा आउँछ, तर तिमीले 75% खाइदिने हो भने तिमी अर्को उद्योगमा जाऊ, तर यहाँ विद्यार्थीलाई सुविधा बढाउनेमा तिमी जाऊ भनेर एउटा लगानीको मापदण्डको निर्धारण र फी लिने निर्धारण गर्ने एउटा व्यवस्था गर्नुपर्छ, मापदण्ड राख्नुपर्छ। र हामीले अब अहिले पनि केही बिग्रिया छैन, सबभन्दा पहिला एउटा भौगोलिक नक्साङ्कन गर्नु पऱ्यो, जति बिग्रियो बिग्रियो अब सुधार्नलाई एउटा भौगोलिक नक्साङ्कन गरेर यो क्षेत्रमा यस्तो शिक्षाको कलेज स्कुल आवश्यकता छ भनेर राख्नु पऱ्यो, त्यस आवश्यकतालाई परिपूर्ति गर्ने पर्याप्त भौतिक पूर्वाधार दिएर तिमी यहाँको उत्पादन यो राज्यमा यस्तो उत्पादन गरिदेऊ, म तिमीलाई यो जब ग्यारेन्टी दिन्छु भन्ने हुनु पऱ्यो कि। यो राज्यको लागि चाहिँ उत्पादन गर्ने के हुनसक्छ भने खोजी गर्नुपर्ने अबको करिकुलमले चाहिँ हो। हजुर, तपाईँले आफ्नो जीवनयात्रामा चाहिँ शिक्षा, ब्याङ्किङ क्षेत्र भयो होइन, त्यस्तै गरी साहित्यलाई लिएर सँगसँगै लिएर हिँड्नु भएको छ, यी क्षेत्र चाहिँ कस्ता रहेछन्? अब मलाई के लाग्छ भने शिक्षा त यहाँले पनि प्रत्येक पल पलमा सबैसँग जोडिएकै छ, शिक्षा बेगरको त परिकल्पनै हुन्छ। अब यहाँलाई भनौँ शिक्षामा साहित्य चाहिँ कस्तो रहेछ भने त्यो एउटा वैज्ञानिक पनि प्रयोगशालामा थाक्यो भने त्यसलाई आनन्द रमाउनको लागि चाहिँ साहित्यमा जाँदो रहेछ, त्यो साहित्यमा एउटा सुधार हुने, एउटा परिकल्पनामा रमाउन पाउने, अनि त्यसपछि रमाएको एउटा दिशा यो तिम्रो उद्देश्य हो भनेर उसले त्यो उद्देश्य देखाउने एउटा एउटा लेसन प्लानर पनि योजनाकार पनि हो साहित्य, किनभने उसले त्यहाँ चन्द्रमा छुने भनेर आज कवितामा लेखिदियो भने भोलि चन्द्रमा छुने प्रयास गर्ने मान्छेहरू जन्मन्छन्। त्यस कारण एउटा साङ्केतिक रूपमा सुधार हुन्छ घुमाउरो पाराले, तर सोझो रूपले चाहिँ एउटा के हुन्छ भने मनोरञ्जन हुन्छ। अब ब्याङ्किङ क्षेत्र कस्तो भन्छ भने यो बडो विकराल छ। अब यहाँलाई मैले भनौँ, अब जब शिक्षा र साहित्य एकअर्कामा पूरक भएर जान्छन् तब ब्याङ्किङ क्षेत्र जाँदैन। मेरो आफ्नो हुन पनि म लामो 12 वर्ष म ब्याङ्किङ क्षेत्रमा बसेँ, 8 वर्ष मैले एउटा जिम्मेवारपूर्ण पदमा बसेर काम गरेँ। र ब्याङ्क कस्तो भन्छ भने अत्यन्त संवेदनशील विषय हो। तपाईँ घरमा बाबुआमाले कन्तुरमा पैसा आफ्नो बक्सामा पैसा राखेर त्यो पैसा राखेको तालचा लगाएको साँचो चाहिँ जरेमा झुन्ड्याएर हिँड्ने समाज, कति माया गरेर त्यो पैसा राखेको हुन्छ यहाँले सोचौँ त्यो बक्सामा। अब त्यो पैसा पनि चिन्दै चिन्दै नचिनेको मान्छेलाई सिधै ब्याङ्कमा लगाएर फालिदिने, यो पैसा तिमी राखिदियो भने चाहिँ यति ढुक्क भएर जान्छ ब्याङ्क एउटा कागज लिएर गएर एउटा चेकबुक र पासबुक लिएर गएर ऊ ढुक्क छ मेरो पैसा त्यहाँ सुरक्षित छ भनेर घरका परिवार सदस्यसँग विश्वास नभएको, तर एउटा बाहिरको मान्छेले विश्वास गरेर फालिदिएको पैसा दिएको पैसाले वास्तवमा लिएर बस्ने ब्याङ्क हो र उसले त्यो भित्रको मार्मिकतालाई बुझिदिनु पऱ्यो। उसले त्यसरी दिएको पैसा हो, त्यो पैसालाई सही सदुपयोग गरेर यो राज्य निर्माण गर्न सक्यो भने त हेर्नुहोस् ब्याङ्किङ क्षेत्रले यसको सबभन्दा पहिलो विकासको आधार हो। ब्याङ्किङ क्षेत्रमा जति पनि अहिले अपूर्णता टाइपको देखिराखेको छ, यसलाई पूर्ण बनाउनको लागि अथवा पूर्णता दिनको लागि चाहिँ के गरिनुपर्छ? हेर्नुहोस्, एउटा त जो मान्छे हामीले के गर्यौँ भने समाजलाई कसरी बिगाइराखेका छौँ भन्दाखेरि राम्रो मान्छे सब्जेक्टको त्यो विषयको ज्ञाता खोजिएन, हाम्रो मान्छे खोज्यो। हाम्रो मान्छे को भनेर चाहिँ ध्यान दियो, राम्रो मान्छे को भनेर ध्यान दिएन। अनि पूर्णता हुनको लागि ब्याङ्कमा के हुनुपर्छ, जस्तो अहिले राम्रो कुरा आएछ, मर्जर आएको छ र मर्जर गर्यो, मर्जरले के गर्यो भने 2-4 म्यानेजरको जागिर त कम होला, 2-4 ठाउँका सञ्चालकहरू घट्लान्, तर त्यो मात्रै होइन, अब त्यो मर्जरको रिजल्ट त 10 वर्षपछि देखिन्छ, बिग्रिरहेछ कि आइरहेछ, आजको आज आउँदैन। त्यो 10 वर्षपछि राज्यले के पायो त, राष्ट्रले के पायो त, अब के गरिदिनु पऱ्यो त्यसले पनि भन्दाखेरि
कुन गाउँमा कस्तो खालको के किसिमबाट चलाउने बैंकहरुको आवश्यकता छ त्यो चीजहरु खोजिदिनु पर्यो पूर्णता दिनलाई जो हामीसँग निक्षेपकर्ता हो जो मान्छे चाहिँ ऋण लिन आउने व्यक्ति हो तिनीहरुको लागि उत्साह दिने प्रोत्साहन दिने छिटो छिटो काम गर्दिने भयो भने पूर्णता हुन्छ अब राष्ट्र विकास गर्नको लागि चाहिँ चाल्नुपर्ने हाम्रो व्यक्ति समाजमा रहेका हामी विभिन्न तह तबकाबाट र राज्यबाट चाहिँ कस्तो हालको के हुनुपर्छ भन्ने तपाईको मलाई के लाग्छ भने हामीले सबभन्दा आर्थिक क्रान्ति नगरी अब सम्भव छैन समृद्ध नेपाल र समृद्धिको नेपाल सुन्दर नेपाल शान्त नेपाल चाहने हो भने एउटा त आर्थिक विकासै गर्नुपर्यो त्यसैले हामीसँग भएका जुन साधन स्रोतहरू छन् खोला छन् जल छ जमिन छ जंगल छ यिनीहरूलाई सही सदुपयोग गर्नुपर्यो अब हामी कंक्रीटको सहर भइसक्यो काठमाडौँ वातावरणविदहरू रोइराखेका छन् यसलाई हामीले परिवर्तन गर्नुपर्छ भन्छौँ नि हामीले वास्तवमा भत्काएका छौँ बनाएका छौँ बनाएका छौँ बनाउने भत्काउने मात्र होइन हामी बनाइसकेपछि कति वर्षमा त्यो चल्ने हो दिगो के हो मुस्किल भइसक्यो त्यसले अब हामीले एकदम व्यवस्थित रूपमा कसैको दबाबमा होइन कसैको प्रेसरमा होइन यो राम्रो काम हो यो सबैले गर्नुपर्छ अब अहिले त हाम्रो त कस्तो सिस्टम भयो भने तपाईँ बसेको कुर्सीमा मलाई मन पराएको छ भोलि म त्यो पर्दा फेरि पहिला कुर्सी हटाएर नयाँ कुर्सी किनेर बस्छु कुर्सीको दोष छैन नि त्यहाँ व्यक्ति हो नि तर कुर्सीलाई पनि फालेर नयाँ ल्याउने प्रवृत्तिबाट हामी पन्सिनुपर्छ समाजलाई एकरूपतामा लैजानुपर्छ हाम्रो सांस्कृतिक एकता छ त्यसलाई चाहिँ जातीय विभेद गर्नु हुँदैन यो राष्ट्रिय पहिचान दिएर अगाडि बढ्नुपर्छ त्यो नै हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण र विकासको पूर्वाधार र निर्माण हुन्छ शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा लामो समयदेखि तपाईँ शिक्षामा कार्यरत होइन अहिले मोडर्न कन्या मल्टिपल कलेजको अध्यक्ष पनि हुनुहुन्छ तपाईँले चाहिँ लैङ्गिक समानतामा महिलालाई नै समावेश गर्नुपर्छ महिला मैत्री नै कलेज सञ्चालन गर्नुपर्छ भन्ने भावनाको विकास नै तपाईँमा कसरी आयो अब यो सबभन्दा मार्मिक मलाई सबभन्दा जीवनमा गाह्रो सोधिने प्रश्न यही नै हो यहाँलाई मैले एकदम कुरा भनौँ यो मैले जुन बेला त्यो महिला कलेज खोल्नुपर्छ भने हामी गयौँ विश्वविद्यालयले पहिलो प्रश्न मलाई के राख्यो भने आज चाहिँ महिलाहरू पुरुष र महिलाको होस्टल पनि एउटै चाहियो अब लैङ्गिक समानताको लागि नारा लागिरहेछ विश्वमा तपाईँ अझ लैङ्गिक असमानता कायम गरेर महिलाको मात्रै कलेज महिलाको मात्रै विद्यालय महिलाको मात्रै फलानु भन्न आउन मिल्छ भने मैले के भने हेर्नुहोस् तपाईँ मसँग त्यो अनुभव छ मैले 25 वर्षदेखि महिला कलेज चलाएर आएको अर्को एउटा कलेज थियो त्यसको अनुभव मलाई के छ भने अहिले हाम्रो समाजमा अझै 100 वर्ष महिलाको मात्रै कलेज चाहिने आवश्यक छ स्कुल पनि चाहिने आवश्यक किन हो म त्यो अनि मैले त्यहाँ पुष्टि गरेँ किन आवश्यक छ भन्दाखेरि हाम्रो महिला बिचमै प्रतिस्पर्धा गर्न यति सयौँ वर्षदेखि पिछडिएका महिलाहरूको चाहिँ महिलाहरूले महिलाकै बिचमा प्रतिस्पर्धा गरेर अगाडि आउन सकिरहेको छैन त्यस कारण पहिला महिलाको बिचमा सक्षम बनाएर प्रतिस्पर्धी गरौँ त्यसपछि मात्रै पुरुषको हजारौँ वर्षदेखि आएको अगाडि आएको पुरुषलाई बल्ल अनि उनीहरूले प्रहार गरेर एकअर्कामा कम्पिटिसनमा आउँछन् होइन भने पुरुषको जुन एउटा ठुलो सञ्जाल केराको गाउँ थम्बा फैले जस्तो फैलिराखेको छ त्यहाँ एउटा बाँसको ढुङ्गी राखिदियो बाँसको रोपेर त त्यो बाँस फैलिनु त समय लाग्छ त्यस कारण आरक्षणका कुरा ल्याएको छौँ के ल्याएको छौँ त्यही महिला कलेज राखेको महिलाले महिलासँग जति खुलेर भन्न सक्छन् महिलाले महिलाका पीडा जसरी व्यक्त हुनसक्छ त्यो वातावरण महिला प्रकृतिले नै यहाँलाई के भन्नु महिलाले एउटा केही यस्ता चिज बनाइदिएको छ जहाँ पुरुषसँग तालमेल खाँदैन त्यस कारण प्रकृतिबाटै कोमल भएका वस्तुहरू चिजहरू छन् ती महिलाहरूको बिचमै त्यो तादम्यता भएर अगाडि बढ्नुपर्छ भन्ने मात्र चाहिँ कन्भिन्स भयो विश्वविद्यालय सही छ भनेर मैले त्यो महिला कलेज गरेँ अहिले करिब करिब मैले 1,00,000 माथि महिलाहरूलाई मैले ग्रेजुएट पढाएँ अगाडि शिक्षा दिएँ र महिलाहरूलाई त्यो कन्भिन्स गरेँ भने हेर्नुहोस् एक घर परिवार शिक्षित हुनलाई एउटा महिला शिक्षित हुनुपर्छ तर एक पुरुष शिक्षित भयो भने आफू मात्रै हुन्छ सिङ्गै घर परिवार शिक्षित भयो भने एउटा महिला शिक्षित हुनुपर्छ त्यसैले त्यो लैङ्गिक असमानता होइन त्यो लैङ्गिक समानता भन्ने बुझ्नुपर्छ त्यो समय यति विविध क्षेत्रबाट चाहिँ काम गरिराख्नु भएको छ समाजमा चाहिँ एउटा परिवर्तनमुखी एउटा संवाहक बन्दाखेरि राष्ट्रलाई चाहिँ के कस्तो खालको चाहिँ मैले योगदान दिइरहेको छु भन्ने तपाईँलाई भाव हुन्छ आफूलाई सन्तुष्टि चाहिँ के हुन्छ भने आफूले गरेको काममा बेइमानी र सैतानी नअपनाउने आफू चाहिँ इमान्दारपूर्वक लागिरहने गर्ने एउटा प्रेरणादायी व्यक्तित्व बन्न सके पनि हुन्थ्यो भन्ने लाग्ने र बेइमानी सैतानी मनमा नआओस् गलत कामहरू गर्न परोस् भन्ने एउटा सोचले यो मैले जो सरकारले सहयोग गरोस् या नगरोस् आफू काम गरिराख्ने हो आफूले जाने हो सिपसी राज्यलाई दिइराख्ने हो तर मैले जे मनमा सोचेर प्लान गरेको थिएँ यो विकास निर्माणमा जस्तै त्यो पूर्ण होस् जस्तै अहिले पनि अधिकारको त दुरुपयोग नहोस् अन्यमा नेपाली बस्न नपरोस् कोही काखा र पाखा नपरून् गाउँको विकास होस् विकासको फल सन्तुलित चाख्न पाउन् भन्ने त सबैको इच्छा हो नि त्यो किन हुँदैन भन्दाखेरि प्रत्येकले आफूमा स्वार्थ राखेर मैले यहाँसँग सम्पर्क गरेँ भने यहाँबाट मैले के पाउने भन्ने खोजी गरेँ भने गलत हुन्छ तर स्वतः भयो भने त्यो राम्रो हुन्छ म चाहिँ आफ्नो पेसामा जहाँ गएको छु त्यहाँ रमाउँछु अनि नरमाउने मन लागेको कुरा भने चाहिँ मैले गीत लेखेर भए पनि एउटा मार्मिक गीतहरू लेखेर म त्यसलाई त्यतापट्टि पढाइदिन्छु साहित्यमा पनि रुचि राख्नुहुन्छ
14 किताब निकालेको छु किताबै प्रकाशित छ 14 वटा गीति एल्बमहरु दुई तीनटा प्रकाश भइसक्यो एउटा गीत कविता रचना सबै गर्नुहुन्छ वास्तवमा साहित्य के रहेछ साहित्यको अब एउटै परिभाषा भन्न अब मलाई पहिला त मैले ठ्याक्कै परिभाषा भन्थे तर आजभोलि भन्दिन साहित्य के रहेछ भने आफ्नो अवस्था अनुसार चाहिँ त्यो साहित्यको परिभाषा हुन थाल्यो त्यसकारण साहित्यको वास्तवमा साहित्य भनेको तपाईँ हाम्रो जीवनको एउटा सहकारी एउटा यात्री रहेछ भन्छु यात्रामा जाने एउटा यात्री रहेछ त्यसले बाटो दिँदैछ त्यसले साहित्य भनेको चाहिँ नमिलेको विषय साहित्य भनेको चाहिँ परिभाषामा एकदम धेरै मैले कण्ठ गरेका 50 परिभाषा साहित्यका छन् तर साहित्य समाजको एउटा यस्तो ऐना हो जहाँ तपाईँ सर्वाङ्ग रूपमा त्यहाँ उभिएको हुन्छ जसले सबै कुरा देख्न सकिन्छ त्यसले साहित्य भनेको एउटा ऐना हो भन्न बुझ्दा पुग्छ हामीले हजुर अन्त्यमा के भन्नुहुन्छ अब यहाँले सबभन्दा यो सहयात्रा संवाद कार्यक्रममा मलाई यहाँ बोल्ने अवसर दिनुभयो बोलाउनु भयो कम्युनिटी मेरो समाजमा मलाई चिनेर यहाँ ल्याइदिनु भयो त्यसको लागि सबभन्दा पहिला त यो टिमलाई यो सहयात्रा संवाद टिमलाई र यहाँलाई समेत हार्दिक धन्यवाद दिन्छु र मेरो अन्तिम भनाइ के छ भने हामी जोसुकै जहाँसुकै जुनसुकै विश्वका कुनामा जुनसुकै नागरिक बसे पनि हामी नेपाली हौँ नेपालप्रति हामीले माया गरौँ र जस्तै जुन सेक्टरमा जहाँ जोमा बसेको छ उसले त्यहाँ इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर आफूले नजानेको कुरामा जानेको छुइनँ भनेर जानेको कुरामा जानेको छुइनँ भनेर सही जे छ त्यही कुरा राखिदिएर यो समाजमा केही सुन्दर पनिर दिएर छाडेर जाने काम गर्यो भने हाम्रो हिजोका पुस्ताले छोडेर गएको हामीसँगको जुन नासो छ त्यो नासोलाई बचाइदिएर भोलिको पुस्तामा राखिदिनलाई हामीले त्यसलाई मूर्त रूपमा राखिदिन सकेदेखि सार्थक हुने थियो त्यो काम गरौँ भन्ने मेरो चाहिँ सबैसँग चाहना हो हस् यहाँको अत्यन्तै महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँको समय र संवादका लागि धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद र सबै श्रोताहरूलाई पनि मेरो तर्फबाट हेरिरहनुहुन्छ सबै उहाँलाई पनि हार्दिक आभार दर्शकवृन्द यो थियो मोडर्न कन्या कलेजका अध्यक्ष आरपी दाहालसँग प्रस्तोता चन्दा घिमिरेले गर्नुभएको कुराकानी अब लागौँ अर्को प्रसङ्गतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देशवासी र आम नागरिकलाई शुभकामना व्यक्त गर्नुभएको छ काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष राणाले असत्यमाथि सत्यको जितको पर्वको रूपमा मनाइने दशैंले नेपाल र नेपालीलाई सत्यको बाटोमा हिँड्न प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो अध्यक्ष राणाले कार्यक्रम सहयात्रा मार्फत आम नेपालीहरूलाई दशैं तिहार तथा छठको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रको बृहत्तर हितमा लाग्न सबैलाई आग्रह गर्नुभयो चन्दा प्रोडक्सनको सहयात्रा मार्फत म सम्पूर्ण नेपालीलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विजयादशमीको हार्दिक शुभकामना तिहारको शुभकामना र छठको शुभकामना म दिन चाहन्छु गो सीको उत्पत्ति भर्खरै याङ्ची नदीको किनारमा भएको हो यो बेला खेतीको प्रारम्भिक युग सुरु भएको थियो तर उत्पादन सुरु भइसकेको थिएन यस्तो बेला गोसीले याङ्जी क्षेत्रमा बसिरहेका किसानलाई आध्यात्मिक पोषण दिए यो मजदुरहरूको गीतभन्दा फरक थियो खास गरी विशेष पर्वहरूमा थकानबाट दूर गराई मानिसहरूको दिमाग र मस्तिष्कलाई ताजा पारिराख्न यसको प्रयोग हुन्थ्यो यो सँगै अन्य लोककलाहरू यार्लुङ जाङ्बो नदी मैदान उपत्यका हुँदै गम्बरा पहाडसम्म पुगी याङ्झु याङ्चुमा पुगेर अवतरण भए मेरो पछाडिको सन्नानको लाङ्काजीमा रहेको तलाउ याङ्झु याङ्चु निकै प्रसिद्ध छ यो उचाइमा छ प्राचीन संस्कृति गीत सङ्गीत र नृत्यले धनी छ यहाँ मुख्यत कृषि र पशुपालन तथा हस्तकलाका सामग्रीको व्यापार हुन्छ leri kha su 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 ge le xie ye ba de xin ge na yu di le na ga zu hok su gun gun ne zhi zhe xie bi na kun zu nu gu di ge ge qie zhe dan dian be ne mang chu ge xia zhu ne jiang xie yang zhuo yong cuo yang zhu yang zhu ko artha tibet ma jasper talau bhanne huncha tibet ma bhaeka tin pavitra talau madhye yo pani ek ho
याङ्जु नदीको पुच्छर भनेको लाङ्काजी झादा गाउँ हो, जो समुद्र सतहबाट 4300 मिटर माथि छ। गाउँमा करिब करिब 4000 मानिस बसोबास गर्छन्। घरहरू छरिएर रहेका छन् भने यहाँको नदी पहाड नै स्थानीयवासीका लागि बाँच्ने आधार हुन्। यो ठाउँ खुल्ला अल्पाइन चौरभन्दा केही टाढा छ। गोसीको गायन यहाँ निकै स्वतन्त्र छ। लामो लवजमा गाइने यो गीत निकै बेजोड छ। समय क्रमसँगै सयौं वर्षसम्म यहाँका बासिन्दाले एकताबद्ध भई नृत्यको आनन्द उठाए। उनीहरूको नाच गोसीको भन्दा केही फरक अवश्य थियो। दर्शकवृन्द, यिनै विषय र प्रसङ्ग सहित आजका लागि कार्यक्रम सहयात्राको निर्धारित समय यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।